कम सुख तेरो धन लुटना खोजने तेरो मन कम सुख तेरो धन लुटना खोजने तेरो मन ए मुखिया गरीब मारा मुखिया जनता जागे अब जनता जागे ए मुखिया गरीब मारा मुखिया जनता जागे अब जनता जागे औला समय हिँड्न सिकायो लड्दा मलाई बा ए बा लाग्यो के लाग्यो भन्छ कतै आगो त लागेन भाग्य मानिरहेछु बा अब त यही बसी बसी खानी भयो मुखे बा ओ मुखे बा बाता हुनुहुन्न के रे बारीतिर जानुभयो मुखे बा त हाम्रो बैंक हुन् के रे पैसा जम्मा गर्दै ल तिमीले देखेको त्यो सपना पुरा गर्ने छु म ए बा तिम्रो पसले फलाएको खाँदा मिठो लाग्छ जिन्दगानी मेरो सुन्दर करेसा बारी बा ए बा खाना खान आउनुहोस् चिसो भइसक्यो मेरो पौरख मेरो गौरव मुखिया बाको करेसा बारी बा अब त तिम्रो दुखाका दिन गइसक्यो लड्दा मलाई उठायो भरि भराउ थियो भोलि को हुन्छ र भोकै ए बा किन टोला छौ अब छोरा जाने भने पिरु माने क्या पहिला पहिला केटाकेटी टुरो भएर बस्यो भन्थे के जमाना आएको नि अहिले बाउ नै टुरो भएर बस्नुपर्ने पसिनाको थोपा थोपा मेरो भाग्य बनेछ बा तिमीले देखेको त्यो सपना पुरा गर्ने छु म ए बा के नमस्ते गरेर बसेर या बसेकन हस् होइन पैसा गर्ने ढङ्गै छैन मिलाएर गर्नु 1000 एकातिर 500 एकातिर 100 एकातिर एकातिर बनाएर गर्नु यस्तरी पनि पैसा गर्छन् ढङ्ग छैन केही छैन मानेमा के छ 2 मानेमा गइ छ ससुराली जान पर्ने साली कत्री बैछ मान्छे भन्दा ठुलो केही छैन को झन्डा उचालौ हे उठौ साथी उठौ मुखिया बा ब्याङ्क खोल्यो ए लामा आज कति पैसा जम्मा गर्छस् बा पानी सुन टकले गाउँलेहरूले पैसा कमाएर मसँग ल्याएर किन जम्मा गर्छ न डुब्ने डर न लुटिने डर फुल ग्यारेन्टी 36% को हिसाबले दामी कुरा गरिस् मेरो इमान सगरमाथाको शिरभन्दा उच्च छ
ऋण नलिनु छोरा छोरी दाई नमस्ते, देश नपठाऊ म तारा बोलेको। यतै लौ न हजुर, छोरोले अस्ट्रेलियाको लागि नाम निकालेछ, अलिकता सहयोग गर्नुहुन्छ कि भनेर यसो फोन गरेको हजुर। लौ न हजुर, सहयोग गर्नु पर्यो। भविष्य सजाऊ ए हजुरको पनि त्यस्तो समस्या रहेछ। हस् त हजुर। छोराले अस्ट्रेलियाको लागि नाम निकालेछ हजुर, त्यही अलिकता सहयोग गर्नुहुन्छ कि भनेर हजुरलाई यसो कल गरेको थिएँ। लौ न हजुर, थोरै भए पनि सहयोग गरिदिनु पर्यो हजुर। ए हजुरको त्यत्रो ठुलो समस्या रहेछ हजुर। म फर्केर आउनेछु, खाली हात होइन बा, खुसी बोकी ल्याउनेछु। तिम्रो छोरो हुँ म बा, तिम्रो शिर झुकाउँदिन, जति टाढा पुगे पनि तिम्रो माया भुल्दिन। आज मलाई जान देऊ बा, आफ्नो बाटो बनाउन देऊ, भोलि तिम्रा थाकेका आँखामा खुसीको आँसु झर्न देऊ। म त उड्न खोज्छु बा, तर जरा तिम्रै आँगनमा छ, म जहाँ पुगे पनि पैसा चाहिएन, पैसा त्यसै जानुपर्छ बरु। पैसाको मन जानु लाग्यो सधैँभरि म यहाँ त सुत्रो गर्नु। उड्न खोज्छु बा, तर जरा तिम्रै जानु नै दिएको आँगनमा थियो क्या, छ, बिहा दिएको म जति जहाँ पनि दिइहाल्छ नि। पुगे। आजकलका केटाकेटी संस्कार छैन, मोबाइलैमा ध्यान छ। लौ न हौ मुखिया बा, केटोको भिसा लाग्यो, यसो उधार गरिदिनुहोस् न। ब्याजे पैसा हो, 36% को हिसाबले घर खेत जान पनि सक्छ। होइन हो टक्ले, के भन्छस् तैँले? दिने हजुर, ले तारा, तिर्ने केटो, हजुरको धन हजुरको मन, मैले के भनौँ? कागज बिनाको कसको के भरोसा? ए टक्ले, हजुर वकिल बोला। हस्। हेलो वकिल साहब नमस्कार। नमस्कार हजुर। हजुर यहाँ आउनु पर्ने भयो हाम्रो मुखिया बाबु घरमा। ऋण नलिनु छोरा छोरी अब उसलाई 15 लाख रुपियाँ चाहिए रहेछ। घर खेत बारी जे जे छ सबै चिज टिपेर बाबुआमाको नाम थर सबै टिपेर कागज बनाउनु है। राजी हो? ऋण तिर्न त सकिएला नि, अस्ट्रेलियाको डलर त कति हो कति। राजी भयो मुखिया बा। लाउनुहोस् वकिल साहब। लड्दा मलाई उठायो, भोकै बसेर पनि बाबा तपाईँको बाको नाम के हो? मलाई मिठो पूर्णबहादुर कार्की। खुवायो, तिम्रो तपाईँको नाम? ताराबहादुर कार्की। पथोपा मेरो भाग्य बनेछ बा,
तिमीले देखेको त्यो सपना पुरा गर्ने छु म तिम्रो पसिनाको थोपा थोपा मेरो भाग्य। अब यो तमसुकमा पैसा तिर्न सक्नु भएन भने तपाईँको घर खेत जम्मै जान्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् है। र यहाँ दायाँ बायाँ छाप लगाउनु, औँठाको छाप। गर्नुहोस्, यो पुरै 15 लाख छ, गर्नुहोस्। आफ्नै माटोमा भविष्य सजाऊ ऋण लिनु छोरा छोरी। आउनुहोस् वकिल साहब। वकिल साहब फेरि केही काम पर्यो भने पनि म खबर गर्छु है। भइहाल्छ नि। यस्तो जिस्किने मान्छे अब त अस्ट्रेलिया गएपछि हामी सबैलाई बिर्सिने होला। नेस्टली मान्छे यस्तो मनमा बसेको मान्छेलाई नि कसरी बिर्सिन्छ लाटी। आँसु पुछ्दैन सुख छ रोनुहोस्, एउटा काम छ। 18 वर्ष हुँदैदेखि मुखिया बाका 500 को दरले जम्मा गरेको थिएँ। म अहिले 55 वर्ष भएँ। अहिलेसम्म मेरो हिसाब कति भयो होला वकिल साहब, हिसाब गरिदिनुहोस् त। तपाईँले पैसा जम्मा गरेको कुनै भाउचर तमसुक केही रसिद छ तपाईँसँग? भाउचर भन्ने पहिलो पटक सुन्यो, त्यो के होला वकिल साहब? भाउचर तमसुक रसिद बिनाको पैसा जम्मा गरेको हिसाब चाहियो। तपाईँले पैसा जम्मा गरेको कहिलेदेखि? म 18 वर्ष हुँदाखेरि जम्मा गरेको। अहिले तपाईँ कति वर्षको हुनुभयो? 55। तरुको भरमा जीवन बिताए सोझो मान्छे लेख्न पढ्न पाइन। यति धेरै पैसा? सोझो मान्छे लेख्न पढ्न पाइन। हजुर हिसाब कहाँ गयो मुखेबा? होइन लामा के भयो के भयो? पिउनु तुर्नु कहाँ आयो मुखेबालाई? बाहिर निकाल। होइन के भयो? के भयो? होइन भाउचर चाहियो, भाउचर। के का बाबु त? तिमीले पैसा जम्मा गरेको 500 रुपियाँ। तेरा बाउले ऋण खाएको वसिली गरेको अझै भाउचर खोज्छ। यो संसार बुझाइदेऊ। हाम्रो बाले त मुखिया बाले ऋण ल्याएको छ भन्थ्यो, उल्टै ऋण खाएर छ क्या हो? तेरा बाले झुटो बोलेको। मान्छेको जीवन हुन्छ धनले जितेको संसार भन्दा मानवताले जितेको माना यसले ऋण तिर्न सकेन। ल ताला ल्याइदे। मुखिया बा
ल बिन्ती छ मुखिया बा, बिन्ती छ। मैले तपाईँको ऋण जसरी पनि तिर्नेछु। मुखिया बा, मेरो यो घर बाहेक अरू केही छैन। म कहाँ जाउँ मुखिया बा? कमसुकमा औँठा छाप तपाईँ लगाउनु भएको, अब रोएर केही हुन्छ? पहिला मलाई यहाँबाट बाहिर फाल्नुहोस्, अनि घरमा चापी लाउनुहोस्। एटकले ताला लगा बग्नुहोस्। ताला लगाउनु अगाडि एउटा कुरा सोध्न मिल्छ? तपाईँको अन्याय र अत्याचार देख्दा देख्दै मन्टो बटाएर हिँड्न नसक्ने मान्छे म। भन्नुहोस् कति पैसाको लागि ताल चलाउँदै हुनुहुन्छ? पुरै 15 लाख। 15 लाख लिनुहोस् तपाईँको 15 लाख। कसैको घरमा ताल चलाउने अधिकार छैन तपाईँलाई। ताराजी यो पैसा तिर्नु चाहिँ पर्दैन है। तारा त इमान्दार रहेछस्, बेलैमा पैसा तिरिस्। फेरि फेरि पनि खाँचो परे मुखिया बा सम्झेर आएछ है। ल मानवता को झंडा ऊंचा लाऊं। कुरो नबुझेको मैले कसैले कसैलाई 15 लाख फ्रीमा दिन्छ? तपाईँलाई 50 चोटि फोन गरेँ मैले, एकचोटि फोन उठाउनु भएन। भन्नुहोस् तपाईँ हो को? म तपाईँ जस्तै बाउ हुँ। अस्ट्रेलियामा तपाईँको छोरो र मेरो छोरो सँगै बस्छन्। तपाईँको बाबुले मेरो अकाउन्टमा पैसा पठाएको थियो। 50 पटक फोन गरेँ, एक कल फोन उठाउनु भएन। सोध्दै आए पनि। आई एम हरिप्रसाद शर्मा। नमस्कार। खबर के कामले आउनुभयो? अनि अहिलेसम्म तपाईँले चाहिँ आफ्नै पैसा यताउता चलाएर बसिरहनु भएको। अरूको पैसा चलाउनु मन छैन यहाँ। एउटा बचत समूह बनाउनु होइन? त्यसो भयो भने गाउँभरिका मान्छे मन खुसी भएर तपाईँको आएर बसेर माग्छ। त्यही पैसालाई यताउति चलाउँदा चलाउँदै तपाईँसँग त कति पैसा हुन्छ। कुरा त आइडिया त ठिकै हो, गर्ने कसरी? सजिलो छ नि। अब गाउँभरिका मान्छेले तपाईँलाई विश्वास लाग्छन्, त्यही विश्वास गरे बापत तिनीहरूले आएर पैसा जम्मा गर्छन्। सानो यस्तो बक्सा लिएर हिँड्न पर्दैन कि तपाईँभन्दा धनी तपाईँ। आइडिया त ठिकै लाउनु। नमस्कार। के गर्दै हुनुहुन्छ? कुरा केही पनि होइन वकिल साहब, उहाँले सहकारी खोल्नु पर्यो, त्यसमा धेरै कुरा गाउँलेहरूलाई पनि सुविधा हुने अनि तपाईँलाई पनि 2-4 पैसा इन्कम हुने भन्ने सरसल्लाह दिनुभएको थियो। त्यसले गर्दा के कसरी गर्ने, के गर्दा कसो हुन्छ भन्ने कुरा तपाईँले यसो मिलाइदिनुहुन्छ कि भनेर तपाईँलाई बोलेको। जाँदा पनि टोलाइरहेको देखेँ, आउँदा पनि उस्तै छ। के भयो हजुर? यो हजुर सुन्नु न, यो मैले केही बुझिनँ, यहाँ के लेखेको हजुरले यसो चाहिँ प्रष्ट मलाई बताइदिनु न।
खुसी भेटिँदैन हुक्छ आफ्नै छाला जलेकोमा के बा त्यो लामाको कुरा चाहिँ हो त्यस्ता कुरा नगर्नु सक्यो के जब सामान्य कुरामा अहिलेसम्म मान इज्जत प्रतिष्ठा भएको मान्छे तपाईँ जब सामान्य कुरामा किन तपाईँले शिर झुकाउनुहुन्छ मैले भनेको मान्नुहुन्छ भने आजै लामालाई बोलाएर जम्मा भएको पैसा दिनुहोस् कहाँ जान्छ र सोझो मान्छे फेरि ल्याएर हाम्रै सहकारीमा राख्छ कुरा ठिक हो त्यसको पैसा मैले अझै फिर्ता गर्छु ए टक्ले हजुर लामालाई बोला हस् हेलो लामाजी कहाँ हो हजुर ल आइहाल्नु पैसा लिन हजुरको तुरुन्तै ल म राखेँ छिटो आइहाल्नुहोस् हेर लामा तेरो अहिलेसम्म जम्मा गरेको पैसा यो ब्यागमा छ इमान्दारीपूर्वक मैले साउ ब्याज जोडेर राखिदिएको छु नपत्ता खोलेर हेर ल समा लामा दाइ ब्याग त निकै गरौँ छ नि त्यो बेला गाउँमा सबै एकै ठाउँमा बाको सातामाको माया छायामा न मोबाइल न टिभी न ठुलो संसार सानो गाउँमै भेटिन्थ्यो खुसी अपार कहाँ गए ती दिनहरू कहाँ गए ती मान्छे गाउँभरि गाउँले कस्तो कसलाई भनौँ म आफ्नै गाउँमा आज पराई भए म कसरी सम्हालु शिर झुक्यो मेरो सकियो सम्पत्ति टुट्यो भरोसा मेरो हे गाउँले हो मेरो पीडा सुनिदेऊ अन्यायको विरुद्ध जुट भइदेऊ 1000 एकातिर 500 एकातिर 100 एकातिर 50 एकातिर 20 एकातिर 10 एकातिर 5 एकातिर बनाएर गर्नु मेरो सपना कहाँ गयो लुटेर भाग्यो हिँड मलाई सहयोग गर